नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो च्यानल सनादा क्रोनिकल द वॉइस अफ कामत पिपललाई। आजको समाचार। सबैलाई नमस्कार, म जोगन राई मुन्डा बाँसबारी स्थानीय जो ट्रेड युनियन सम्बन्धी लिएर भनौँ तृणमूलको डिस्ट्रिक्ट कमिटी मेम्बर र आज सम्म जति पनि मुन्डा सिरस र रम्बुकमा जो हाम्रो गार्डन सम्बन्धी लिएर जो शोचनीय अवस्था छ र अहिलेसम्म रम्बुक सिरसमा 23 दिन भयो धरना चलेको र मुन्डामा पनि धेरै यस्तै जल्दो बल्दो गार्डनको समस्या छ। खर्च 3 खर्च भइसक्यो अनि 2 स्यालेरी भइसक्यो, पाएको छैन। भुकमरी गार्डनमा बालबच्चाहरू पढ्ने नानीहरू स्कुल छोडेर आउनुपर्ने अवस्था, होस्टेलहरू छोडेर ट्याङ्गेस्टहरू छोडेर आउनुपर्ने अवस्था भएकोले गर्दाखेरि यो मजदुरको एउटा हक अधिकार हो, आन्दोलन गर्नुपर्ने र आन्दोलनमा सबै मजदुरहरू रम्बुक सिरसमा सरिक हुँदाहुँदै पनि हामीले जति पनि चाहेर पनि जो स्यालेरी छ, जो खर्च छ, हाम्रो ग्रेजुटी पाएको छैन, करोडौँ ग्रेजुटी छ, पिएफ करोडौँ पिएफ छ, अनि जति पनि हाम्रो फिस बेनिफिटहरू छ यो सबै केही पाउन सकेको छैनौँ र यसैलाई आन्दोलनको रूप लिएर आज धरना चलिरहेको समयमा हामीले जो मुन्डामा पनि यसरी नै काम चाहिँ मुन्डामा स्मुथली चल्दैछ अनि खर्च र स्यालेरी दिने भन्ने कुरो चाहिँ अहिलेसम्म भएको छैन र अरू जति पनि ग्रेजुएट पेपरहरू जस्तोको तस्तै छ र रम्बुकमा जो आज हामीले उत्तर बङ्गालको श्रमिक सङ्गठनको भाइस चेयरमेन उहाँ जति पनि मन्त्रीमण्डलहरूसँग अनि मालिक पक्षहरूसँग वाद विवाद भएर जो हाम्रो यो बन्सालको जो उयो छ सेयरिङ छ यो गार्डनमा, उहाँहरू अहिलेसम्म 3% मात्रै सेयरिङ रहेछ यो अहिले बुझ्नुमा आउँदैछ र हामी एकदम अनभिज्ञ अननोन मान्छे हामी जनता अनि मजदुर श्रमिकहरू र हामी अँधेरोमै बसेर मात्रै हुँदैन भन्ने उजागर लिएर हामीले खुलासा हुनुपर्छ। यो कुरो मजदुरहरूले बुझेको हुनुपर्छ, यो मालिकसँग बात भएको छ कि छैन अनि मन्त्रीमण्डलसँग बात भएको छ कि छैन भनेर हामीले आज हाम्रो जो उत्तर बङ्गालको श्रमिक सङ्गठनबाट हामीले भाइस चेयरमेन हुँदैन भन्ने उजागर लिएर हामीले खुलासा हुनुपर्छ। यो कुरो मजदुरहरूले बुझेको हुनुपर्छ, यो मालिकसँग बात भएको छ कि छैन अनि मन्त्रीमण्डलसँग बात भएको छ कि छैन भनेर हामीले आज हाम्रो जो उत्तर बङ्गालको श्रमिक सङ्गठनबाट हामीले भाइस चेयरमेन बोलाउँदा नबोलाउँदै हाम्रो जो खवास सरज्यू रङ्बुल धोत्या रम्बुक समष्टिको खवास सर पनि एउटा क्यान्डिडेट पनि हो भएकोले नाताले यो टिएमसीको नाताले आज हामीले जो धरनामा सरहरू आफ्नो प्रोफाइल सोफाइल लगेर मजदुरसँग सरिक भएर हातमा हात मिलाएर काँधमा काँध मिलाएर उहाँ एउटा धरनामा बस्ने भनेर प्रोफाइल सोफाइल लिएर जाँदाखेरि तर कतिजना एन्टी पार्टी भनौँ या मजदुरको त त्यस्तो त उयो नहुनुपर्ने, हिजो मात्रै मजदुरले रम्बुकमा राम्रोसँगले हामीलाई उहाँहरूले पर्फर्मेन्स दिनुभयो, उहाँहरूले हाम्रो कुरा सुनिदिनु भयो अनि आजै पनि बोलाएको थियो तर सिरियसमा मात्रै अप्पर सिरियस र लोअर सिरियसमा मात्रै आज यस्तो घटना घट्यो कि जसमा टिएमसीको आज सरकार हुँदाहुँदै पनि आज टिएमसीको जो आज एलायन्स पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी र जो टिएमसीको एलायन्समा जो साझा उम्मेदवार आज खवास सरमाथि जो अभद्र व्यवहार र अपशब्द खवास गो ब्याक टिएमसीको क्यान्डिडेट गो ब्याक
सम्म यो खालको शब्दहरू भएकोले गर्दाखेरि अहिलेसम्म कहाँ थियो के थियो भन्ने कुराहरू गर्दा पनि हामीले जो प्रमाणको साथ पोख्त सबुतको साथ हामीले बोलाउने काम भएको थियो या दीपक दाजुलाई हाम्रो जो भाइस चेयरमेन उत्तर बङ्गाल श्रमिक सङ्गठनको उहाँलाई अलिकति आउनुमा विलम्ब भएकोले गर्दाखेरि त्योभन्दा अगाडि नै हवस्तरमाथि अभद्र व्यवहार भएकोले गर्दा अपशब्दहरू भएकोले गर्दा यसमा दुःख प्रकट गर्दै यो टिम जति पनि मजदुरले जति पनि कमनमा खटिखाने भुक्तभोगी कर्मचारीहरू छ उहाँहरूले चाहिँ यो कुरा सुन्नुपर्छ जान्नुपर्छ चिसो बोरामा घरिघरि जनता चाहिँ पस्नु हुँदैन भनेर चाहिँ म उहाँहरूलाई यो सब पोख्त सबुतसँग डकुमेन्टसँग यहाँ आज यहाँ सफाइ दिनुपर्छ यहाँ तपाईँले भनिदिनुपर्छ र यहाँ कि जनताले सत्य कुरो के हो असत्य कुरोमा को लागिरहेको छ बोरामा कसले कसलाई हाल्ने काम भइरहेको छ यो कुरो चाहिँ आज उजागर हुनुपर्छ भन्ने मेरो यो सानो विनम्र निम्ति गर्दै उहाँलाई म दुई शब्द भनिदिने अनुरोध गर्दैछु धन्यवाद र एउटा स्यालेरी हिजै कुरा भएको थियो आजभित्रमा त्यसलाई रेमिट गर्ने यहाँ श्रमिकहरूले पाउने भन्ने एउटा आश्वासन हामीले पायौँ ठुलो कुरो त्यो त्यसले एउटा सानो रिलिफ हुन्छ अनि जति पनि बाँकी अहिलेको प्रेजेन्ट जुन चाहिँ स्यालेरी र वेजेस बाँकी छ यो महिनाभित्रमै त्यसलाई चुक्ता गर्ने अनि नयाँ कम्पनी भएकोले गर्दा विदेशको कम्पनी भएकोले गर्दाखेरि कतिवटा फाइनेन्सियल ट्रान्जेक्सनको एउटा टेक्निकल प्रब्लमले गर्दाखेरि कतिवटा तपाईँको पिएफ ग्रेच्युटी दिनु सकेको छैन यो कम्पनी उहाँले एसुरेन्स गरेको छ कि हामी आउने भविष्यमा यसलाई पनि एउटा चुक्ता गर्ने यही विषयमा यही जानकारी दिनलाई चाहिँ आज म स्वयं रङ्गु सिटर पनि आएको थिएँ यहाँ मैले के देखेँ भन्दाखेरि चाहिँ अब 10 बगानमा कोही बगानमा काम भइरहेको छ धरना पनि भइरहेको छ धेरै बगानमा यहाँ चाहिँ मोटामोटी काममा नगरेर एउटा धरना भइरहेको रहेछ पत्तीहरू एकदम लामो लामो भएर गएको रहेछ यस्तो धरना बन्द विगतमा पनि भएको तपाईँहरूलाई पनि ज्ञात होला 105 दिनको बन्द 2017 भएको त्यो पैसा कहाँ हरायो त्यो श्रमिकहरूको आम्दानी कसले खायो सो केही भ्यालु भएन पाउनु त केही पनि पाइनँ अब यहाँ पनि तपाईँको 23 दिन भएछ धरना गरेको काम छोडेर अब 2 महिनाको स्यालेरी पाउनु 2 महिनाको वेजेस पाउनुलाई मैले धरना गरेँ त्यो 2 महिनाको स्यालेरी त आउँदैछ पस्दैछ अब यो 23 दिनको चाहिँ कसले दिने यसमा त कता कता कहीँ कहीँ हाम्रो श्रमिक वर्गहरू मिसगाइड भएको जस्तो लाग्यो मलाई हाम्रो श्रमिकहरूलाई आफ्नो हक र हितको बारेमा साह्रै जानकारी जस्तो लागेन होइन गर्नुपर्छ विक्षोभ पनि गर्नुपर्छ विरोध पनि गर्नुपर्छ आफ्नो हकको लागि लड्नु पनि पर्छ तर त्यसको अरू पनि बाटोहरू छ अरू पनि वे आउट छ जस्तो मेरो सरकार हामी तृणमूल कङ्ग्रेस गर्छौँ हाम्रो सरकारमा धरना र बन्द हामी यसको विरोध गर्छौँ अहिलेसम्म तपाईँले देख्नुभयो होला 32 वर्षको जुन चाहिँ सिपिएमको राज थियो त्यो बन्दको राज थियो जहिले पनि आयो दिन बन्द हडताल थियो तर आज हाम्रो सरकार आएको आज 11 वर्ष भयो तपाईँले नै थाहा होला आजसम्म हामीले बन्द भन्ने कुरो गरेको छुइनँ हाम्रो सरकारले हाम्रो सरकारको नीति नै हो बन्द गरेर कुनै समस्याको समाधान हुँदैन बातचित गरेर अरू पनि विरोध गर्ने भाषाहरू छ तरिकाहरू छ त्यो तरिकाहरू लिएर हामीले विरोध गर्नुपर्छ श्रमिकले पाएको छैन हामी पनि दुःखी छौँ हामी लडिरहेको छौँ सङ्घर्षशील छौँ हामी हाम्रो श्रमिकको हक हितको लागि हाम्रो जति पनि सुविधाहरू छ मिनिमम वेजेस हामीले लागू गर्नुपर्छ भनेर हाम्रो एउटा उडान छ हाम्रो श्रमिकहरूलाई पर्जापट्टा पाउनुपर्छ भने हाम्रो उडान छ हाम्रो युनियनको उडान छ हाम्रो अहिले मधेसतिर त हाम्रो एउटा चिया सुन्दरी भन्ने प्रकल्प पनि सुरु भइसकेको छ पाहाडमा पनि हामीले त्यसलाई लाउने हामी एउटा तर्खरमा छौँ त्यसको लागि हाम्रो सरकारसँग बैठकहरू जारी छ अनि अर्को कुरो ठुलो कुरो के थियो भन्दाखेरि हाम्रो सरकारसँग यो रोजवृद्धिको लागि हाम्रो मालिकहरूसँग रोजवृद्धिको लागि रात दिन विशेष चाहिँ के थियो भन्दाखेरि हाम्रो चियाबारी श्रमिकको पनि यो रोजवृद्धि लिएर एउटा अन्यलमा हामी थियौँ किनभने हाम्रो सरकार आएर 2015 एउटा मिनिमम वेजेसको एउटा कमिटी गठन गरिदिएको थियो त्यो न्यूनतम मजदुरी अहिलेसम्म हाम्रो चियाबारीमा लागू भएन यसमा पनि म स्वयं पनि आज मिनिमम वेजेस एडभाइजरी कमिटीको मेम्बर हो मैले 2-4 मिटिङहरू एटेन्ड गरेँ यसमा पनि कहीँ न कहीँ मैले देख्दा मैले बुझ्दा केन्द्र सरकारको नै दोष रहेछ हाम्रो एमपी राजु विष्टले पहिला भोट लड्दाखेरि 350 रुपियाँ हाजिरा म गरिदिन्छु भन्नुभएको हो तपाईँहरूलाई पनि थाहा होला हाम्रो विशेषलाई याद छैन हामीले देखेको चाहिँ राज्य सरकार हामी दोष लगाइहाल्छौँ तर चियाबारीलाई यसरी हेर्दाखेरि यहाँ 4 पक्ष छ 4 पक्ष एउटा हो श्रमिक पक्ष एउटा मालिक पक्ष जमिन हो चियाबारीको जमिन हो पछि हामी दोष लगाइहाल्छौँ तर चियाबारीलाई यसरी हेर्दाखेरि यहाँ 4 पक्ष छ
चारटा पक्ष, एउटा हो श्रमिक पक्ष, एउटा मालिक पक्ष। जमिन हो चियाबारीको, जमिन हो पश्चिम सरकारको, टी बोर्ड हो केन्द्र सरकारको। त्यसले गर्दा आज मिनिमम वेजेस हाम्रो बङ्गाल सरकार एकदम हाम्रो चिफ मिनिस्टर एकदम यसको लागि सिरियस छ, लागु हुनुपर्छ भनेर उहाँले कमिटिङ गठन गर्दै छ। तर यसमा कन्सेन्ट चाहिन्छ हामीलाई गभर्मेन्ट अफ इन्डियाको पनि, तर उहाँबाट हामीले त्यो खालको एउटा सहायता हामीले पाएनौँ। अब तपाईँहरूलाई भन्छु, यहाँ अब हाम्रो जस्तो ग्रेचुएट र पिएफको कुरा गऱ्यौँ, पिएफ डिपार्टमेन्ट केन्द्र सरकारको हो, तर पिएफबाट हामीले धेरैपल्ट उहाँहरूलाई यो रेगुलाइज, यो कतिवटा गल्ती भएको छ, फल्ट भएको छ, यसलाई तपाईँले गर्नुभन्दा त्यति साह्रो चासो दिएको जस्तो लागेन। तर यही सब कुरोले गर्दा मिनिमम वेजेस ढिलो भएको कारणले गर्दाखेरि जुन प्रकारको अहिले अब महँगाइ बढेर गयो, हाम्रो श्रमिकहरूको एउटा हाजिरा बढ्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो एउटा आन्दोलन थियो, हाम्रो एउटा ग्रिभान्सेस थियो, त्यो ग्रिभान्सेसलाई हामी लगातार मालिकहरूसँग बसिरहेको थियौँ। पहिलो मिटिङमा मालिकले 10 रुपियाँ बढाउने चेष्टा गरे, 10 रुपियाँ मात्रै बढाउने। तपाईँहरूलाई थाहा छ, यो 4-5 महिना अगाडि 10 रुपियाँको हल्ला हाम्रो मन्त्रालयले पनि 10 रुपियाँ मात्रै बढ्यो भन्ने कुरा गर्दै थियो। त्यहाँदेखि फेरि हामी अस्ति 2 तारिक बस्यौँ, त्यहाँ मालिकहरू 20 रुपियाँमा पुग्यो, 220मा, त्यहाँदेखि उनीहरू नबढ्ने भयो। त्यसैको सन्दर्भमा 8 तारिक जुनमा हाम्रो दिदी अलिपुरद्वारमा आउनुभएको थियो, उहाँले डाइरेक्ट उहाँबाट घोषणा गरिदिनुभयो 15% वेजेसमा 15% बढोत्तरी हुनुपर्छ, अनि स्यालेरी र स्यालेरीमा पनि 15%। अब यो जुन चाहिँ स्यालेरी र वेजेस बढ्यो, यसलाई एउटा इम्प्लिमेन्टेसन कसरी गर्नुपर्ने भन्दाखेरि चाहिँ हाम्रो दल, हाम्रो युनियन तृणमूल चिया बगान श्रमिक युनियनका हामी शीर्ष नेतृत्वहरू डेलिगेसन गयौँ, हाम्रो कानुन मन्त्री र हाम्रो श्रम मन्त्रीलाई भेट्यौँ। हाम्रो भनाइ थियो यो जुन चाहिँ लागु हुन्छ 232 रुपियाँ, यसलाई चाहिँ हाम्रो जनवरी महिना 2022 लागु होस् भन्ने कुरोमा हामी हामीले उठान राख्यौँ। अनि साँच्ची नै सरकारले त्यही प्रकारको नोटिफिकेसन गरिदिएको छ, अनि यो 6 महिनाको हाम्रो श्रमिकहरूले इमिडिएटली यो जुलाई महिनाभित्र एरियर पाउँछ 2 खेपमा। अनि अबदेखि आजदेखि 232 रुपियाँ हाम्रो हाजिरा, दैनिक हाजिरा भयो। यो सन्दर्भमा हामी समस्त हामी तृणमूल चिया बगान श्रमिक युनियनबाट हाम्रो दिदी सुश्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद गर्छौँ, पश्चिम बङ्गाल सरकारलाई हामी धेरै धेरै धन्यवाद गर्छौँ। यो उहाँले हाम्रो एउटा यो समयमा यो जुन चाहिँ हामीलाई राहत दिनुभयो, यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद। यति भन्दै मेरो यो सानो भाइलाई यिनै टुङ्ग्याउँछु, धन्यवाद।